एमसीसी संसदमा नलैजान चिनिया नेताहरूको लबिङ, एमसीसी खारेज गर्न चिनिया दूतावासको सक्रियता बढ्यो। एकाएक श्रीलङ्काले 68 जना भारतीयलाई हिरासतमा राख्यो, तत्काल नछाड्ने जानकारी भारतलाई गरायो। अमेरिका चीन बीचको विवाद झनै उग्र बन्यो, अमेरिकी अधिकारीमाथि चीनको प्रतिबन्ध। वीरगञ्ज सुक्खा बन्दरगाहमा भारतीयहरूको दादागिरी, दैनिक सयौं नेपाली व्यापारी लुटिँदै। अक्सफोर्ड विश्वविद्यालयको सङ्ग्रहालयमा भेटियो नेपालबाट चोरी भएको 1300 वर्ष पुरानो प्रमाण, नेपाल ल्याउने तयारी भइरहेको जानकारी। अमेरिकी सेनामै अतिवाद रोक्न नयाँ नियम सार्वजनिक, सेनाले नयाँ नियमको फलो नगरे कडा कारबाही गर्ने सरकारको चेतावनी। भारतले चीन, पाकिस्तान र नेपालसँगको सीमामा राख्यो अत्याधिक बारुदी सुरुङ, चीन र पाकिस्तानले दिए यस्तो प्रतिक्रिया। चीनले बनायो कृत्रिम सूर्य परीक्षण जारी, यही डिसेम्बर महिनादेखि आणविक फ्युजन अर्थात् कृत्रिम सूर्यको परीक्षण थालियो। अमेरिकाले इराकमा रहेका आफ्नो सेना फिर्ता गरेसँगै इराकमा के गर्दैछ चीन, जसले बढाउँदैछ अमेरिकालाई चिन्ता। रानी पोखरी पुनर्निर्माण प्राधिकरणबाट काठमाडौँ महानगरपालिकाको स्वामित्वमा हस्तान्तरण, रानी पोखरीको पहिलो चरणको पुनर्निर्माण सम्पन्न। पश्चिमी देशहरू झुट बोलिरहेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आरोप, अमेरिकासँग रुस नझुक्ने दिए कडा चेतावनी। चिसो बढेसँगै हिल्सा बजार 6 जना कुरुवाको जिम्मामा, घरधनी र होटेल मालिकहरू जाडो छल्न सिमकोट आए। फेरि लाग्यो भारतलाई ठुलो झड्का, भारतको एक अदालतमा भयो भयानक बम विस्फोट, विस्फोटमा परि 2 जनाको घटनास्थलमै मृत्यु, कयौं मान्छे गम्भीर घाइते। भारत र चिनिया सेनाबीच 2 वर्षपछि फेरि सिक्किमको नाथुला क्षेत्रमा डरलाग्दो झडप, घटनाबारे जानकारी आउँदै। र छिमेकीलाई असर पर्ने गतिविधिमा नेपाल समावेश नहुने माधव नेपालको घोषणा, 2 छिमेकीलाई असर नपर्ने गरी एमसीसी पास गरिने जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पुरा समाचार। भारतले संवेदनशील भनिएका सीमा क्षेत्रमा बारुदी सुरुङ राख्ने तयारी थालेको छ। भारतीय सेनाले पाकिस्तान र चीनसँग जोडिएको सीमामा नयाँ मेड इन इन्डिया नामक बारुदी सुरुङहरू राख्ने तयारी गरेको हो। भारतीय भूमिमा प्रवेश गर्न खोज्ने दुश्मन सेना र आतङ्ककारीहरूलाई ध्वस्त पार्न विभिन्न स्थानमा बारुदी सुरुङहरू बिछ्याउन लागिएको खबर बाहिरिएको हो। नेपाल र चीनको सिमाना नेपालपट्टिको हिल्सा बजारको 6 जना कुरुवालाई जिम्मा लगाएर घरधनी निस्किएका छन्। हिमपातले चिसो बढ्दा व्यापार व्यवसाय सञ्चालन नहुने भएपछि घर कुरुवाको जिम्मा लगाएर घरधनी सदरमुकाम सिमकोटतर्फ आएका हुन्। हिल्सामा स्थापना भएको मानसरोवर होटेलको कुरुवा याङयोङ लामाले 4 महिनाका लागि कुरुवा भएर बसेको बताएका छन्। उनले कुनै व्यापार व्यवसाय नहुने र त्यसै बस्नुभन्दा होटेल कुरुवाको जिम्मा लगाएर मालिक फिर्ता भएको जानकारी दिएका छन्। हिल्सामा तापक्रम -17 डिग्रीसम्म पुगिसकेका कारण चिसो अत्यधिक हुने भएको हुँदा बस्न पनि कठिन हुँदै गएको छ। कुरुवाहरूसँगै बसेर गफगाफमै समय बित्ने गरेको उनले बताए। चिसो बढी हुने भएकाले घरभित्रै आगो तापेर दिन काट्नु परेको उनले जानकारी दिएका छन्। दर्जनभन्दा बढी ठुला पर्यटकीय र अन्य साना खालका होटेल हिल्सामा सञ्चालन हुँदै आएका छन्, तर कोरोना कहरपछि चीनले हिल्सा नाका बन्द गरेको हुँदा खासै व्यापार व्यवसाय हुने गरेको छैन। हिउँदमा अघिल्ला वर्षमा 10 देखि 12 जना कुरुवा बस्ने गरे पनि यस वर्ष 6 जनाको जिम्मा लगाएर होटल मालिक हिँडेको उनले बताएका छन्। रानी पोखरीको पहिलो चरणको पुनर्निर्माण सम्पन्न भएसँगै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पोखरीको स्वामित्व काठमाडौँ महानगरपालिकालाई हस्तान्तरण गरेको छ। बिहिबार रानी पोखरी परिसरमै एक कार्यक्रमको आयोजना गरी प्राधिकरणले स्वामित्व महानगरपालिकालाई हस्तान्तरण गरेको हो। स्वामित्व हस्तान्तरण कार्यक्रमपछि सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले रानी पोखरी पुनर्निर्माणको काम 2072 सालमै महानगरपालिका आफैले थालेको भए पनि पछि केही आरोप प्रत्यारोपका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रहमै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई पुनर्निर्माणको जिम्मेवारी दिएको बताएका थिए। चीनले नयाँ सिङ्गल इन्जिन युक्त लडाकु विमान निर्माण गरेको छ। उसले J-10 नामको नयाँ सिङ्गल इन्जिन लडाकु विमान सफलतापूर्वक निर्माण भएको घोषणा गरेको हो। हालै बनाइएको J-10 सिङ्गल इन्जिन विमानलाई चिनिया जनमुक्ति सेना अन्तर्गत एयरफोर्सको सबैभन्दा महत्त्वपूर्ण लडाकु विमान मानिएको छ। चीनको हफे इन्स्टिच्युट अफ फिजिकल साइन्सले यही डिसेम्बर महिनादेखि आणविक फ्युजन परीक्षण वा कृत्रिम सूर्यको परीक्षण थालेको सिन्हा न्युज एजेन्सीले मङ्गलबार खबर दिएको छ। इन्स्टिच्युटका उपनिर्देशक सोङ इन्ताओका अनुसार यस परीक्षणले कृत्रिम सूर्यलाई थप तातो र दिगो बनाउन EAST अतिरिक्त ताप प्रणालीलाई स्तर उन्नति गर्नेछ। 6 महिनासम्म परीक्षण गरिने अपेक्षा गरिएको छ। सूर्यले गर्ने आणविक फ्युजन प्रक्रियालाई नक्कल गर्नका लागि EAST रियाक्टर बनाइएको हो। सन् 2006 मा यसलाई पहिलो पटक सञ्चालनमा ल्याइएको थियो।
फ्युजन सम्बन्धी परीक्षणहरू गर्न चिनिया तथा विदेशी वैज्ञानिकहरूका लागि यो राम्रो मञ्च हो। यसले अत्यन्तै ताता प्लाज्मालाई रोकेर राख्ने कयौँ कीर्तिमान कायम गरेको छ। गत जुन महिनामा यसले 16 करोड डिग्री सेल्सियसको तापक्रम कायम गरेको थियो। त्यो सूर्यभन्दा 10 गुणा भन्दा बढी तातो रहेको थियो। विश्वभर कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको सङ्क्रमण बढेको छ। यसबीच चीनको सियान सहरमा 1 करोड 31 लाख मानिसलाई लकडाउनमा राखिएको छ। दोस्रो चरणमा सामूहिक परीक्षणमा 127 सङ्क्रमित फेला पारेपछि अधिकारीहरूले कोभिड-19 को समुदायमा फैलावटलाई नियन्त्रण गर्न लकडाउन गरेका हुन्। चीनले विन्टर ओलम्पिक आयोजना गर्न लागेको 1 महिना अघि लकडाउन गरिएको छ। अत्यावश्यक खरिद बाहेक मानिसहरूलाई घर बाहिर निस्कन रोक लगाइएको छ। यस्तै आधिकारिक अनुमति पत्र लिएपछि मात्रै सहर छोड्न मिल्ने भएको छ। सियानका 14 जिल्लामा सङ्क्रमण फैलिएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो विस्तारमा पश्चिमी देशले रुससँग झुटो बोलेको आरोप लगाएका छन्। प्रत्येक वर्षको अन्त्यमा हुने आफ्नो पत्रकार सम्मेलनमा राष्ट्रपति पुटिनले अमेरिकासँग सुरक्षा प्रत्याभूतिको मागबारे छलफलमा सकारात्मक प्रगति भएको पनि स्वीकार गरेका छन्। रुस र पश्चिमा देशमा युक्रेनलाई लिएर विवाद चलिरहेको छ। रुसले युक्रेनसँगको आफ्नो सीमामा ठूलो सङ्ख्यामा सैनिक तैनात गरेको पश्चिमी देशको आरोप रहेको छ। साथै रुसले युक्रेनमाथि आक्रमण गर्ने योजना बनाइरहेको उनीहरूको आरोप रहेको छ। एक पश्चिमको जवाफमा पुटिनले युक्रेनको तर्फबाट देखिएको खतराको जवाफ रुसले दिइरहेको बताउनु भएको छ। साथै उहाँले युक्रेनको मामिलामा कुनै पनि कारबाही देशको सुरक्षामा निर्भर गर्ने स्पष्ट पार्नुभयो। हामीले युक्रेनमा के भइरहेको छ र उसले कहिले आक्रमण गर्न सक्छ भनेर सतर्क रहनु आवश्यक छ, उहाँले भन्नुभयो। पुटिनले पूर्वी युक्रेनमा रुसी बोल्ने नागरिकहरूको रक्षा नगर्न र यस मामिलामा अवरोध नगर्न रुसलाई चेतावनी दिइरहेको बताउँदै यसलाई नमाने प्रतिबन्ध लगाइने बताइएको जानकारी दिनुभयो। अमेरिकामा सुरक्षाको प्रत्याभूतिबारे हुने छलफललाई लिएर पुटिन आशावादी देखिनुभयो र नयाँ वर्षमा वार्ता हुन सक्ने उहाँले बताउनु भएको छ। नेटोलाई लिएर पुटिनले एकपटक फेरि जोड दिँदै सङ्गठन पूर्वमा विस्तार हुन नदिने बताउनुभयो। रुसलाई यस मुद्दा मूर्ख बनाइएको पुटिनको भनाइ छ। उहाँले रुसले कसैलाई चेतावनी नदिएको स्पष्ट पार्नुभयो। भारतको अदालतमा बम विस्फोट हुँदा 2 जनाको मृत्यु भएको छ। भारतमा पन्जाब प्रान्तको लुधियाना सहरमा अवस्थित एउटा अदालतभित्र बम विस्फोट भएको हो। विस्फोटमा 2 जनाको मृत्यु भएको छ भने अन्य 4 जना गम्भीर घाइते भएका छन्। स्थानीय समय अनुसार बिहिबार दिउँसो करिब 12:30 बजे अदालतको बाथरुममा विस्फोट भएको थियो। विस्फोटबाट अदालत भवनको भित्ता भत्किएको छ। विस्फोट लगत्तै प्रहरीले घटनास्थल नियन्त्रणमा लिएको छ। सो अदालत लुधियाना सहरको मुटुमा रहेको डिस्ट्रिक्ट कमिसनरको कार्यालय नजिक पर्छ। अदालतमा कसले विस्फोट गराएको भन्ने बारेमा केही खुलाइएको छैन। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। चीन र भारतका सैनिक बीच फेरि विवादित सीमामा सङ्घर्ष भएको र दुवैतर्फ केही घाइते भएको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। सो सङ्घर्ष उत्तरी सिक्किममा 3 दिन अघि भएको बताइएको छ। अर्को सीमा क्षेत्रमा भएको भिडन्तपछि 2 देशबीच तनाव रहिआएको छ। सिक्किम क्षेत्र भुटान र नेपालको बीचमा पर्छ। सन् 1996 को सहमतिमा लाइन अफ एक्चुअल कन्ट्रोल अर्थात् स्वीकार गरिएको अन्तिम सीमा रेखाको 2 किलोमिटर भित्र उक्त सहमतिका कुनै पनि पक्षले गोली प्रहार गर्ने छैनन्, विस्फोटक सामग्री प्रयोग गर्ने छैनन् वा बन्दुक तथा बारुदको प्रयोग गरेर शिकार गर्ने छैनन् भनी उल्लेख गरिएको छ। चिनिया अधिकारीहरूले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कम्प्याक्ट संसदबाट पास नगराउन चर्को लबिङ गर्न थालेका छन्। नेपालका प्रमुख राजनीतिक दलका नेताहरूलाई भेटघाट गरेर सो लबिङ गरेका हुन्। चिनिया राजदूत र चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले टेलिफोन मार्फत र भेटघाट गरी लबिङ गर्न थालेको स्रोतले जनाएको छ। यस सन्दर्भमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एस पार्टीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका नेता बाबुराम भट्टराईलाई भेटेर एमसिसी संसदमा पेश नगर्न दबाब दिएका थिए। त्यसैगरी नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले भेटेर त्यसबारे अवगत गराएका थिए। अहिले भने उनीहरूले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूसँग भेटघाट गर्ने, टेलिफोन सम्पर्क गर्ने र भिडियो कल गरी एमसिसी पास नगर्न दबाब दिएका हुन्। सोमबार मात्रै एमाले अध्यक्ष केपी ओली र चिनिया राजदूत हाउ याङसी बीच भेटघाट भएको थियो। चीन सरकारको पक्षमा चालिएको पछिल्लो कदम अन्तर्गत अमेजन इन्कले चीनका राष्ट्रपति सी जिनपिङले लेखेको पुस्तक गभर्नेन्स अफ चाइनाबारे गरिएका रिपोर्टिङ टिप्पणी र समीक्षालाई निष्क्रिय बनाइएको छ।
पुस्तकबारे कस्टमर रेटिङ र समीक्षा गर्न कम्पनीले अनुमति रोक्नुपर्ने बेजिङले आदेश दिएपछि अमेजन इन्कले त्यसलाई निष्क्रिय पारेको सो घटनाबारे परिचित 2 जनाले बताएका छन्। नेपालबाट चोरी भएको कम्तीमा 1300 वर्ष पुरानो मूर्ति बेलायतको एक सङ्ग्रहालयमा फेला परेको छ। 7औं देखि 8औं शताब्दीको ढुङ्गाको मूर्ति काठमाडौँको लगनटोल तबाहमा रहेको बौद्ध विहारबाट चोरी भएको थियो। सन् 1980 को दशकमा चोरी भएको सो मूर्ति इङ्ल्यान्डस्थित अक्सफोर्ड विश्वविद्यालयको स्मोलियन म्युजियम अफ आर्ट एन्ड आर्कियोलोजीको सङ्ग्रहमा फेला परेको हो। वीरगञ्जको सिर्सिया स्थित नेपालकै पहिलो सुक्खा बन्दरगाह कार्यालय सञ्चालन गर्ने भारतीय प्रिस्टिन भ्याली प्रालीले तौल गर्ने मेसिन बिगारेर नेपाली व्यवसायीहरूसँग डिटेन्सन लगायतको अतिरिक्त शुल्क असुल्ने गरेको पाइएको छ। नेपालका लागि तेस्रो मुलुकबाट भारतको कलकत्ता, विशाखापट्टनम, हल्दिया पोर्ट लगायत बन्दरगाहबाट मालवाहक रेल मार्फत वीरगञ्जको सुक्खा बन्दरगाह हुँदै माल सामान नेपाल भित्रने गरेको छ। गोदाममा भित्रिएपछि तौल पुलले समयमै काँटा गर्न नसक्दा व्यवसायीहरूले माल सामान गोदाममा थन्क्याउनु पर्ने बाध्यता रहेको छ। 2वटा तौल पुल भए पनि एउटा मर्मत भइरहेको सूचना दिएर एउटा मात्रै सञ्चालन हुँदा दैनिक सयौं व्यापारी तथा मालवाहक ट्रक धनीहरूले अतिरिक्त शुल्क तिरिरहनु परेको छ। यसको मार अन्ततः उपभोक्तालाई पर्ने गर्छ। आयात सहजीकरण गर्ने गरी समय र लागत कम गर्ने उद्देश्यले सञ्चालनमा ल्याइएको सुक्खा बन्दरगाह कार्यालयमा 3 महिनासम्म सामान होल्ड गर्नुपर्ने बाध्यता रहेको व्यवसायीले गुनासो गरेका छन्। र भारतको विदेश मन्त्रालयले श्रीलङ्काले तमिलनाडुका 68 जना भारतीयलाई हिरासतमा लिएको बताएको छ। मन्त्रालयले हिरासतमा लिएका भारतीयहरू सबै माछा मार्ने माझीहरू भएको र यस विषयमा भारत सरकार चिन्तित भएको बताएको छ। मन्त्रालयले यी भारतीयको रिहाईको लागि श्रीलङ्का सरकारसँग माग गरिएको पनि बताएको छ। विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीका अनुसार उनको जानकारीमा श्रीलङ्काका अधिकारीहरूले 18 देखि 20 डिसेम्बरको बीचमा 68 जना भारतीय माझीहरूलाई हिरासतमा लिएको छ र 10 वटा डुङ्गा पनि जफत गरेको छ। उनका अनुसार यी सबै माझीहरू तमिलनाडुका रहेका छन् र भारत सरकारको तर्फबाट उनीहरूलाई कानुनी सहयोग दिएको बताइएको छ। बागचीले भने कोलम्बिया स्थित हाम्रो उच्च आयोगले भारतीय माझीहरूको छिटो रिहाईको विषय श्रीलङ्का सरकारको अगाडि उठाएको छ। बागचीका अनुसार यस विषयमा उनले तमिलनाडुका मुख्यमन्त्रीसँग पनि कुरा गरेका छन्। मुख्यमन्त्रीलाई पुरै स्थिति र भारत सरकारको तर्फबाट गरिएका प्रयासको बारेमा जानकारी दिइएको छ।